हजुर हुन्छ। व्यवस्थापन सञ्चालन केन्द्र निर्देशक समितिको बैठक भर्खर सम्पन्न भएको छ। यो बैठकले गरेका निर्णयहरूलाई प्रेस वक्तव्य मार्फत हामीले सार्वजनिक गर्ने निर्णय गरेका छौँ। म यो यहाँलाई पढेर सुनाउँछु। विश्वका विभिन्न राष्ट्रहरू जस्तै नेपाल पनि यति बेला कोरोना महामारीका विरुद्ध कठिन सङ्घर्ष गरिरहेको छ। सरकारको योजना र आम नागरिकहरूको साथ सहयोगबाट हालसम्म हामीले कोरोना सङ्क्रमणलाई धेरै हदसम्म प्रभावकारी नियन्त्रण गरिरहेको भए पनि केही समय यता सङ्क्रमण बढ्दै गइरहेको र आगामी दिनमा यसमा थप वृद्धि हुने जोखिम देखिएको छ। जोखिमको यो विशेष स्थितिलाई ध्यानमा राख्दै विज्ञ, सार्वजनिक सञ्चार माध्यम र आम नागरिकहरूबाट प्राप्त सुझावहरूलाई समेत ध्यानमा राख्दै कोरोना महामारी विरुद्धको योजनालाई थप प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको छ। कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका लागि नेपाल सरकारको तर्फबाट विभिन्न शीर्षकमा निकासा भएको छ। प्रदेश सरकार र स्थानीय तहहरूले पनि आफ्ना कोषहरूबाट यस विषयमा खर्च गरेका छन्। सरकारबाट यसको समग्र फाँटबारी छिट्टै सार्वजनिक हुनेछ। हाल नेपालले गरिरहेको PCR टेस्ट दक्षिण एसियाका धेरै मुलुकहरूको भन्दा अधिक भए पनि सरकारले PCR टेस्टको दायरा थप बढाउने निर्णय गरेको छ। एक महिना यता विदेशबाट भित्रिने नेपालीहरूको सङ्ख्या भत्तै बढेर क्वारेन्टाइनहरूको व्यवस्थापनमा केही समस्या देखिएको भए पनि तिनको निरन्तर सुधार गर्दै जान सरकार प्रतिबद्ध रहेको जानकारी गराउँछौँ। यसैबीच विभिन्न मागहरू राखी भइरहेका सार्वजनिक गतिविधिहरूप्रति नेपाल सरकार कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CECMC निर्देशक समितिको गम्भीर ध्यानाकर्षण भएको छ। आफ्ना मागहरू राखी शान्तिपूर्ण रूपमा उपस्थित हुन पाउनु लोकतान्त्रिक अधिकारको विषय भए पनि सम्बद्ध सबैलाई अहिलेको अवस्था सामान्य नरहेको र हामीहरू कोरोना सङ्क्रमणको उच्च जोखिममा रहेको अवस्थाप्रति गम्भीर र संवेदनशील हुन विशेष आग्रह गर्न चाहन्छौँ। लकडाउनलाई क्रमशः खुकुलो बनाउँदै जनजीवनलाई सहज अवस्थामा फर्काउने निर्णय भइसकेको परिप्रेक्ष्यमा सामाजिक दूरीलाई कायम राख्नु र सङ्क्रमणको जोखिमलाई नियन्त्रण गर्न सहयोग गर्नु हामी सबैको दायित्व हो। थोरै पनि असावधानीले सङ्क्रमणले भयावह महामारीको रूप लिन सक्ने खतराप्रति सजग हुन सम्बद्ध सबैमा आह्वान गर्दछौँ। हामी सबैलाई थाहा छ भोलि नेपालको संसदबाट विशेष निर्णय हुँदैछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नक्सालाई नेपालको निशाना छापमा प्रतिबिम्बित गर्ने गरी प्रतिनिधि सभाले भोलि गर्ने संविधान संशोधन सम्बन्धी निर्णय नेपालको इतिहासको महत्त्वपूर्ण क्षण हो। नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको यस विशेष दिनलाई हार्दिक रूपमा स्वागत गर्न र सिङ्गो राष्ट्र यस विषयमा एक रहेको यथार्थलाई पुनः पुष्टि गर्न हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। ईश्वर पौडेल, संयोजक। ल्याइदिइहाल्नु, हामी पनि लागिहाल्छौँ। हजुर हुन्छ। व्यवस्थापन सञ्चालन केन्द्र निर्देशक समितिको बैठक भर्खर सम्पन्न भएको छ। यो बैठकले गरेका निर्णयहरूलाई प्रेस वक्तव्य मार्फत हामीले सार्वजनिक गर्ने निर्णय गरेका छौँ। म यो यहाँलाई पढेर सुनाउँछु। विश्वका विभिन्न राष्ट्रहरू जस्तै नेपाल पनि यति बेला कोरोना महामारीका विरुद्ध कठिन सङ्घर्ष गरिरहेको छ। सरकारको योजना र आम नागरिकहरूको साथ सहयोगबाट हालसम्म हामीले कोरोना सङ्क्रमणलाई धेरै हदसम्म प्रभावकारी नियन्त्रण गरिरहेको भए पनि केही समय यता सङ्क्रमण बढ्दै गइरहेको र आगामी दिनमा यसमा थप वृद्धि हुने जोखिम देखिएको छ। जोखिमको यो विशेष स्थितिलाई ध्यानमा राख्दै विज्ञ, सार्वजनिक सञ्चार माध्यम र आम नागरिकहरूबाट प्राप्त सुझावहरूलाई समेत ध्यानमा राख्दै
कोरोना महामारी विरुद्धको योजनालाई थप प्रभावकारी बनाउन सरकार प्रतिबद्ध रहेको छ। कोरोनाको रोकथाम, नियन्त्रण र उपचारका लागि नेपाल सरकारको तर्फबाट विभिन्न शीर्षकमा निकासा भएको छ। प्रदेश सरकार र स्थानीय तहहरूले पनि आफ्ना कोषहरूबाट यस विषयमा खर्च गरेका छन्। सरकारबाट यसको समग्र फाँटबारी छिट्टै सार्वजनिक हुनेछ। हाल नेपालले गरिरहेको PCR टेस्ट दक्षिण एसियाका धेरै मुलुकहरूको भन्दा अधिक भए पनि सरकारले PCR टेस्टको दायरा थप बढाउने निर्णय गरेको छ। 1 महिना यता विदेशबाट भित्रिने नेपालीहरूको सङ्ख्या भत्तै बढेर क्वारेन्टाइनहरूको व्यवस्थापनमा केही समस्या देखिएको भए पनि तिनको निरन्तर सुधार गर्दै जान सरकार प्रतिबद्ध रहेको जानकारी गराउँछौँ। यसैबीच विभिन्न मागहरू राखी भइरहेका सार्वजनिक गतिविधिहरूप्रति नेपाल सरकार कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CECMC निर्देशक समितिको गम्भीर ध्यानाकर्षण भएको छ। आफ्ना मागहरू राखी शान्तिपूर्ण रूपमा उपस्थित हुन पाउनु लोकतान्त्रिक अधिकारको विषय भए पनि सम्बद्ध सबैलाई अहिलेको अवस्था सामान्य नरहेको र हामीहरू कोरोना सङ्क्रमणको उच्च जोखिममा रहेको अवस्थाप्रति गम्भीर र संवेदनशील हुन विशेष आग्रह गर्न चाहन्छौँ। लकडाउनलाई क्रमशः खुकुलो बनाउँदै जनजीवनलाई सहज अवस्थामा फर्काउने निर्णय भइसकेको परिप्रेक्ष्यमा सामाजिक दूरीलाई कायम राख्नु र सङ्क्रमणको जोखिमलाई नियन्त्रण गर्न सहयोग गर्नु हामी सबैको दायित्व हो। थोरै पनि असावधानीले सङ्क्रमणले भयावह महामारीको रूप लिन सक्ने खतराप्रति सजग हुन सम्बद्ध सबैमा आह्वान गर्दछौँ। हामी सबैलाई थाहा छ भोलि नेपालको संसदबाट विशेष निर्णय हुँदैछ। लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र समेटिएको नक्सालाई नेपालको निशाना छापमा प्रतिबिम्बित गर्ने गरी प्रतिनिधि सभाले भोलि गर्ने संविधान संशोधन सम्बन्धी निर्णय नेपालको इतिहासको महत्त्वपूर्ण क्षण हो। नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको यस विशेष दिनलाई हार्दिक रूपमा स्वागत गर्न र सिङ्गो राष्ट्र यस विषयमा एक रहेको यथार्थलाई पुनः पुष्टि गर्न हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। ईश्वर पौडेल, संयोजक। है त